साथीहरु गुड मर्निंग नमस्कार वेलकम ब्याक फेरि पनि आज तपाईहरु माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु म किशोर र आज चाहिँ म गाइस सिलगढी जाँदैछु हैन सिलगढीमा चाहिँ आज मेरो च्यादर लोड छ हैन त्यहाँदेखि आएर फेरि बिहामा जाइहाल्ने हो हैन उडी उडी आज पनि आज चाहिँ डरलाग्दो डान्सको भिडियो आउँछ हैन तपाईहरु हेर्न नभुल्नु होला हाम्रो गाउँकोहरु र मसँग चाहिँ आज अभिनय बुक छ अनि घन्टारबाट अङ्कलहरू आउनुहुँदैछ च्यादर लोड गर्नुलाई होइन र अहिले चाहिँ हामी हिँडेर जाँदैछु मैले गाडी चाहिँ उता पारिसेल्फपट्टि राखेको थिएँ हिजै लगेर होइन ढुङ्गा ढुङ्गा लोड थियो अब हाम्रो गाउँको बाटो तपाईँहरूले देखिरहनु भएको हो भिडियोमा होइन त्यही भएर यता म हतपत ल्याउँदिनँ पनि होइन उतै राखिरहेको छु र गाइड भिडियोलाई हेर्नु होला र जतिजनाले पनि फेरि पनि म भन्न चाहन्छु कि जतिजनाले पनि मेरो भिडियोलाई हेरिरहनु भएको छ युट्युबमा मार्फत राख्नु भएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला त्यस्तो प्रकारले फेसबुक पेज मार्फत हेरिराख्नु भएको छ भने फेसबुक पेजलाई फलो गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु र यति भन्दै मैले भिडियोलाई अगाडि बढाउन चाहेँ यसो घाँस बोकेर म्याराथन दौड भइरहेको छ हाम्रो अर्को दाजु अब बस्तीको यो त अब सबलाई बिहानको ड्युटी होइन सबले गर्छ गर्छ एकदम अर्ग्यानिक गाउँले जीवन भन्छ यसलाई चाहिँ त्यही त हाम्रो भाइ पनि छ हेलो भाइ के छ हालको ठिक छौ तिमी ठिक छौ भात खायौ भात खायौ भात कति खायौ को बजू बेदन्ती हेलो हाई बेदन्ती के छ हालखबर सिलगढीतर्फको यात्रा सुरु हुनेछ हाम्रो आजको साथीहरू अहिले हामी अगाडि बढिसकेको छौँ बिस्तारी बिस्तारी अहिले यो शेरपुर पञ्चायत अफिसको तेर्सो बाटो पञ्चायत अफिस जाने बाटो हो यो र यसरी नै हामी सिटोङ कमान हुँदै रोलो लक्कु कालीझोडा बिसमेल बिरिक बिसमेल कालीझोडा सेवक दसमेल हुँदै सिलगढीतर्फ प्रस्थान गर्नेछौँ यहाँदेखि लगभग लगभग 50 किलोमिटरको दुरीमा रहेको छ सिलगढी भनेदेखिलाई अहिले हाम्रो यात्रा सुरु भइसकेको हजुरहरूलाई जानकारी गराउन चाहन्छु र फाइनली गाइज अहिले चाहिँ म सिलगढी पुगिसकेको छु अहिले सिलगढीको यहाँ सोना पम्पको छेउतिर छु होइन यहाँनिर राजा ट्रेडिङ भन्ने दोकानमा च्यादर किन्नु आएको छ पार्टी चाहिँ होइन च्यादर छिटो गरेर लोड गरिदियोस् त्यस्तो भइरहेको छ होइन र अब चाहिँ गएर बिहामा डान्स हान्नुपर्छ होइन उफ्रेन्ड चाहिँ होइन आजभोलि चाहिँ डान्स हान्नु पाउँदैन आज हो लास्ट बिहा होइन अन्तिम र हामीलाई चाहिँ अलिक छिटो गरिदियो भने के गर्छ अब बसिरहेको छु हामी होइन अहिले सिलगढीको सोना पम्पमा सिलगढीको अहिले सोना पम्पमा परतिर प्यारासिङ यो प्यारासिङ ढाबा हो वान अहिले चाहिँ म यहाँनिर राधा ट्रेडिङको स्टोरमा छु होइन स्टोर गोडाममा गोडाममा चाहिँ यहाँनिर च्यादरहरू के कस्तो राखिएको छ होइन हजुरहरूलाई म देखाउने कोसिस गर्नेछु हेर्नु होला सो गाइज यहाँनिर हो हेर्नु सक्नुहुन्छ च्यादर यो च्यादरको गोडाम हो यहाँनिर साह्रै आर्मरीहरू जस्तो टाइपले पनि बनाएर राखिएको हुन्छ हो च्यादरै च्यादर छ कलर तपाईँ प्लेनमा नर्मल सबै पाउनु सक्नुहुन्छ 30, 40, 60 जति एमएमको भन्नुहुन्छ तपाईँले यहाँ आएर लानु सक्नुहुन्छ सिलगढीको होइन दोकानको नाम चाहिँ राधा ट्रेडिङ हो यो तपाईँको 2 माइल चेकपोस्टदेखि अलिकति अगाडि यो 2 माइल चेकपोस्टबाट अलिकति अगाडि आएर तालगुडाबाट चाहिँ अझै फेरि लेफ्टमा यो भेगा सर्करदेखि अलिकति लेफ्टमा पर्छ राधा ट्रेडिङ यो गोडान हो
Color, colorful chatter, sir. Colorful color, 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 colorful color,